राष्ट्रद्रोहको मुद्दा लाग्छ। दाङका जनताले मेटमणि चौधरीलाई ठोक्नु पर्यो भन्ने कुरा हो तपाईँको, मेटमणि चौधरीको पछाडि जसले हाका हाकी नेपालको भूमि नेपालको होइन इन्डियाको हो भन्ने हिम्मत गरिराखेको छ, को छ मेटमणिको पछाडि? यिनीहरूको पछाडि संसद पद गएको छ सरिता गिरीको भने आज मेटमणि चौधरीको सांसद पद जाँदैन, उनलाई कारवाही गर्दैनन् भने माधव कुमार नेपालको सबैभन्दा प्यारो मान्छे मेटमणि चौधरी, अनि माधव नेपाल त कुन छ राष्ट्रवादी हो र कुन आकर्षित हुने विषय? सिधै प्रहरीले अरेस्ट पनि गर्न सक्छ मेटमणि चौधरीलाई, हैन दायमा सभामुखले निलम्बन गर्ने के गर्ने अर्को पाटो होला, तर यही अभिव्यक्तिका आधारमा सिधै प्रहरीले अरेस्ट गरेर चिरपरिचित व्यक्तित्व सामाजिक अभियन्ता पूर्व सैनिक हेमशंकर गिरी हामीसँग हुनुहुन्छ सर, स्वागत छ हजुरलाई, धन्यवाद। विभिन्न कुराहरू छ आज, खास गरी दुईटा कुरामा केन्द्रित रहेर कुराकानी गर्छौँ। अब तपाईँहरू एकदमै राष्ट्रवादी भनेर बजार हिँड्नु भएको छ, आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ, तर पूर्व मन्त्री भइसकेको नेकपा यसको पदाधिकारी अहिलेका उपमहासचिव पनि छन् क्या र निर्वाचित सांसद मेटमणि चौधरीले त यो लिपिलेख र लिम्पिया धुरा त इन्डियाको हो दाबी पुग्छ उसको, नेपालको त हुँदै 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 होइन, सूची नक्सा जारी गरेर केपीले स्टन्ट गरेका हुन् पो भनिदिए त के हो कुरा? यो दुर्भाग्य छ, यो क्रमबद्ध रूपमा एउटा मेटमणि मात्रै नभइकन पहिला संसदमै यस विषयमा नेपालको भूमि हाम्रो हो नेपालको भन्न नसक्ने, भारतले नाकाबन्दी गर्दा नाकाबन्दी भन्न नसक्ने, अनि त्यसपछि चाहिँ नि तपाईँको विशेष गरी नेपालको स्वाधीनतामाथि सार्वभौमिकतामाथि अखण्डतामाथि त्यसमाथि चाहिँ सौदाबाजी गर्ने मान्छेहरू नै नेपालको सार्वभौम संसदमा बेला बेलामा आइरहेको छन्। योभन्दा अगाडि चाहिँ तराईबाट निर्वाचित सबैभन्दा अगाडि तराईबाट निर्वाचित चाहिँ सरिता गिरीले त्यस्तो खालको आपत्ति जनाएको एक दिन, त्यस्तै तराईका हाम्रा मूर्धन्य नेताजीहरू त्यसै भन्छन्, त्यस्तै गरी तपाईँको चाहिँ नि पछिल्लो समय नयाँ भनेर निक्लेको हामीले नेपाली जनताले यो पुरानाहरू गन्तव्यहीन बाटोमा हिँडे, यिनीहरूले मुलुकलाई अग्रगति दिन सकेनन्, मुलुक चाहिँ दुर्गतिमा फस्दै गयो, त्यस्तो अवस्थामा हामीलाई नयाँलाई हेर्छु भनेर नयाँलाई भने, आखिरी नयाँहरूले पनि त्यही भने, तपाईँको स्वर्णिम वाग्लेले होइन डक्टर स्वर्णिम वाग्लेको अभिव्यक्ति रविको अभिव्यक्ति जुन मुकुल ढकालले खुलासा गरे रहस्य उद्घाटन गरे त्यो तपाईँले बुझिहाल्नुभयो। त्यस्तै अर्को अर्को श्रृङ्खलाबद्ध रूपमा अहिले अहिले आएर फेरि मेटमणि चौधरी, त्यति बेला त्यस्तै त्यस्तै मान्छेहरू त्यो मलाई जहाँसम्म लाग्छ एमालेमा टिक्न नसकेको कारण नै त्यस्तै कारण पनि हुनसक्थ्यो, एक दुईवटा कारणहरू। उसले त यति सजिलोसँग भन्दै नि लिपुलेख लिम्पिया धुरा नेपालको हुँदै भनेर सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्ता दिए मेटमणि चौधरीले, यसको पदाधिकारी उपमहासचिव त्यो पार्टीको, त्यही त म भन्दैछु त यसभन्दा अगाडि पनि प्रतिनिधि सभाका सांसद जिम्मेवारी मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिले भनेको कुरा स्वयं रविले समेत त्यही कुरालाई त्यही आशयलाई बोलेको कुरा आयो, हामीले आपत्ति जनायौँ, मोनरो डक्ट्रिनबाट कुरा गर्नुभयो, सोनेमले मोनरो डक्ट्रिन गर्नु पर्यो इन्डियाको सबै दिनु पर्यो त्यसलाई नेपाल भन्दै नि, मेटमणि चौधरी इन्डियाको हो भन्दै नि होइन, के हो यो देशमा यति दुर्भाग्य, यति हामीलाई यति दिन प्रतिदिन हामी राष्ट्रवादी देशभक्त नेपालीहरूलाई यति पीडामाथि पीडा थपिएको छ, त्यो बेला त्यो बेलामा एउटा पीडा भयो यो देशमा, राष्ट्र यो देशमा नेपाली सरकार नेपालले चलाएको सरकार छ कि छैन, नेपाली नागरिकले चलाएको सरकार हो भने तिनीहरूलाई पक्रिनुपर्छ भनेर मैले पटक पटक भने, सडकमा पनि भने, आज फेरि म यो मेटमणि चौधरीप्रति भन्दैछु, यदि फेरि दोहोऱ्याउँदैछु, अहिले यो देशमा साँच्चीकै यो देशमा चाहिँ नि संसद छ, सरकार छ, तपाईँको सेना प्रहरी अख्तियार छ भने तत्काल त्यो संसद पदबाट निलम्बन गरेर मेटमणि चौधरीलाई तुरुन्तै चाहिँ नि कारवाहीको दायरामा ल्याउनुपर्छ, त्यो त राष्ट्र विप्लव, तपाईँको राष्ट्र विप्लव गरेको, त्यस्तो संविधानको धारा र नेपालको सार्वभौम संसद हो एउटा सदस्य हाका हाकी नेपालको भूमि यो नेपालको होइन इन्डियाको दाबी उसको पुग्छ, नेपालले दाबी नै गर्न हुँदैन भन्छ भनेको, कति धेरै स्वतन्त्रता हो यो देशमा सार्वभौम संसदको एउटा सदस्य आफ्नो भूमिप्रति त्यो राष्ट्र विप्लव राष्ट्रद्रोहको मुद्दा लाग्छ। मैले भन्दैछु फेरि पनि तपाईँको यो लोकप्रिय समाचार ओटिभी मार्फत भन्दैछु, तपाईँको अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले उहाँले सुन्नुहुनेछ भन्ने अपेक्षा गर्छु, राष्ट्रपतिज्यूले सुन्नु होला, प्रधान सेनापतिज्यूले प्रहरीको आइजीपी साहबले ज्यूले सुन्नु होला, अथवा अख्तियार प्रमुखले सबैले सुन्नु होला, संविधान के अरे संसदका सभामुखज्यूले सुन्नु होला, यदि उहाँहरू साँच्चीकै उहाँहरूमा अलिकति राष्ट्रको माया छ भने
अलिकति छ भने यो त चरणबद्ध भयो नि त. अस्ति स्वर्णिम वाग्लेहरूलाई पौडी दिएको भए आज मेटमणि चौधरीले यो दुस्साहस गर्दैन थिए, सक्दैन थिए, गौरव गरिराखेको प्रश्न उठायो भने त खिसिटिउरी गरिरहेछन् मेटमणी चौधरी. जसले यो विषयमा प्रश्न उठाउँछ नि उसलाई त मजाकको पात्र बनाइरहेछन्, खिसिटिउरी गरिरहेका छन्. शान्ता चौधरीले सार्वजनिक रूपमा प्रश्न गर्नुभयो यो किन बोलेको भनेर लेख्नुभयो, अचारवालीले यस्ता कुरा गर्ने अचारवाली भनेर लेखिरहेका छन्. त्यही त राष्ट्रवादी मान्छेलाई हराएर, राष्ट्रवादी समूहहरूलाई हराएर त्यस्तै मान्छेहरूलाई जिताए नि त दलालहरूले. मेटमणी चौधरीलाई मत दिने दाङका नेपाली दाजुभाइहरूलाई अरूले त केही नगर्लान्, कारवाही नगर्लान्, यो सरकारले त गर्न नसक्ला. अरू त्यति नभए पनि दाङका मतदाता आदरणीय त्यहाँका जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई म विनम्रतापूर्वक उहाँहरूप्रति म श्रद्धापूर्वक उहाँहरू म हार्दिक अनुरोध के गर्न चाहन्छु भने तुरुन्तै मेटमणीलाई हाम्रो भोट फिर्ता गर भनेर दाङको मतदाताले विद्रोह गर्नुपर्छ. दाङका जनताले मेटमणी चौधरीलाई ठोक्नु पऱ्यो भन्ने कुरा हो तपाईँ विद्रोह गर्नुपर्छ. विथड्र मेरो हाम्रो मत फिर्ताले त हाम्रो नेपाली जननेता होइन रहेछ. हेर्नुहोस् त दाङका ती जनताहरूले जसले भोट हालेर निर्वाचित सांसद बनाएर पठाए, आएर काठमाडौँ आएर लिपु लेखेर लिम्पियाद्वारा इन्डियाको भन्छ. अब दाङका ती दाङका सार्वभौम नेपाली दाजुभाइ दिदीबहिनीलाई उहीँबाट दाङबाट विद्रोह गर्नुपर्छ मेटमणि चौधरीले. अरूले त कारवाही गर्दैन, जनताको अदालत भनेको त्यही मतदाता भगवान रूपी चाहिँ मतदाताहरू. सर अब एउटा प्रश्न, मेटमणि चौधरीले कसको आडमा, कसको हिम्मतमा, कसको बलमा यो कुरा बोल्न सकिरहेका छन् होइन त्यो कुराको पनि त खोजी गर्नु पर्यो. को छ मेटमणि चौधरीको पछाडि जसले हाका हाकी नेपालको भूमि नेपालको होइन इन्डियाको हो भन्ने हिम्मत गरिरहेका छ? को छ मेटमणिको पछाडि, के छ, को छ यिनीहरूको पछाडि? यिनीहरूको पछाडि धेरै मान्छे छ. यिनीहरूको पछाडि एउटा एउटा तपाईँको पार्टी फरक छ, पार्टीहरू त फरक छन् तर व्यक्तिहरू एकै ठाउँमा छन्। काङ्ग्रेसका पनि त्यही त्यो खेमाको मान्छे छन्, एमालेमा पनि थोरै होला, एमालेमा छैन. नक्सा जारी गर्ने बेलामा घाइमी अलिअलि सरिता गिरीले बोलिन्, इभन सबैले सहमति गरेर बाध्यता थियो, के थियो, तर बोल्न सक्ने स्थिति त थिएन नि. सबैजनाले सहमति गरेर नक्सा जारी भयो. तर आज त्यो चुच्चे नक्सा जारी गर्दाखेरि सरिता गिरीले आपत्ति जनाएकोमा त्यो तराईको त्यो पार्टीले कारवाही, सरिता गिरीको पार्टीले कारवाही गरे. सांसद पद गएको छ सरिता गिरीको विषयमा, सांसद पद गएको छ सरिता गिरीको भने आज मेटमणि चौधरीको सांसद पद जाँदैन, उनलाई कारवाही गर्दैनन् भने हामीले गम्भीर रूपमा बुझ्नुपर्छ. अब नेपाली नागरिकले, अब हामी तपाईँ हामी देशभक्तहरूले यस्ता यी नेपाल अहिले जो मैले फेरि पनि भने अब कानुन त हामीले मान्नुपर्छ. सम्माननीय प्रधान सेनापति के अरे प्रधानमन्त्रीज्यू भनेर भन्नै पर्छ. म राष्ट्रको निवृत्त सैनिक हुँ, त्यस कारणले मैले अनुशासनलाई को दायरालाई ननाग्दा गाली नगरिकन भन्नुपर्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म पुनः आग्रह गर्न चाहन्छु, तुरुन्तै उहाँलाई निलम्बन गर्नु. सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले तुरुन्तै निलम्बन, सभामुखले सिधा निलम्बन गर्न सक्नुहुन्छ निर्वाचित सांसद हुनु, तुरुन्तै उसलाई निलम्बन गर्न सक्नुहुन्छ, गर्नुपर्छ. यदि सभामुखले प्रधानमन्त्रीले पनि निलम्बन गर्नु भएन भने हामीले दुर्भाग्यपूर्ण विडम्बना छ यो मुलुक गयो भनेर बुझे हुन्छ. नेपाली जनता यदि नेपाल माटोको माया छ भने, त्यो चन्द्र सूर्य अङ्की झन्डाको माया छ भने, आफ्नो इतिहासप्रति गर्व गर्ने छ भने, आफ्नो मातृभूमिलाई माया गर्नुहुन्छ भने सबै नेपाली जाग्नुपर्ने अवस्था छ. यदि अहिले चाहिँ नि प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रहरी प्रमुख, अख्तियार प्रमुख अहिले चाहिँ एकजुट भएर यो चाहिँ एउटा परामर्श गरेर यो मेटमणि चौधरीलाई आज कारवाही गरिएन भने भोलि संसदमा अर्को व्यक्तिले बोल्छन्, अर्को निक्लेला, अर्को निक्ले, किनभने हिजै स्वर्णिम वाग्लेलाई यदि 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 कारवाहीको दायरा भइसकेको भए बोलेका थिए नि त. ल हेर्नुहोस् त, सरितागिरीलाई कारवाही गरेपछि त आँट गरेनन् नि. अब हेर्नुहोस् न, उनले त के लेखेका छन् भने आफूलाई खुब ज्ञानी ठान्ने सुशील गौतम र दाङको अचारवालीले भिडियोको सानो फुटेज मात्र हेरेर मेरो बारेमा टिप्पणी गर्न भ्याएछन्, फुटेजको अघिपछि यत्राउत्रा के लिएर प्रतिक्रिया दिने विषयमा किन हतार गरेको, हुन त फुर्सद कहाँ छ र यताउता कुरा गरेर उनले लास्टमा के रहेछन्, डल्ले रातो खुर्सानी नुन बेसार अमिलो अनि विभिन्न मसलाको विषयमा दुवैजनाले मजाले सुन भनेर उसले त उल्टो चाहिँ शान्ता चौधरीको गरेर अचारवाली भनेर एउटा मान्छेले श्रम गरेर खाएको कुरालाई खिल्ली उडाएर नेपालको भूमि इन्डियालाई दिनुपर्छ भनिरहेका छन् मेटमणि चौधरी. पदाधिकारी छन् है, पदाधिकारी, उपमहासचिव, सबैभन्दा लोकप्रिय मतले उपमहासचिव जितेका अस्ति. अब भन्नुहोस् त, प्रश्न त त्यो पार्टी समाजवादीलाई परीक्षाको घडी आयो,
स्पष्टीकरण त सोधेको छ है घनश्याम भुसालले स्पष्टीकरण सोधेका छन्। के कारबाही गर्न सक्छ त्यो पार्टीले अमेन्डमेन्ट सोधेलाई? त्यहाँ सबैलाई गाली गर्नु हुँदैन, म सबैलाई गाली गर्दिनँ। त्यहाँ चाहिँ नि झलनाथ खनाल जस्ता सम्मानित नेता जुन राष्ट्रवादी किर्तामै पर्छन्, यो अपराधिक अभिव्यक्ति हो भनेर झलनाथ खनालले प्रतिक्रिया दिएका छन्। देश दुई कुरा हो भनेर झलनाथ खनाल बोलेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ पनि हुनुहुन्छ, घनश्याम भुसाल पनि छन्। अब त्यहाँ उहाँहरूको हिम्मत र हैसियत हेर्नु बाँकी छ। माधव कुमार नेपालको सबैभन्दा प्यारो मान्छे मेटमणी चौधरी, अनि माधव नेपाल त हेर्नुहोस् है कुन छ राष्ट्रवादी हो र माधव कुमार नेपालमाथिको पनि त प्रश्न हो नि यो, होइन र माधव नेपाल त्यही त माधव कुमार नेपालको के हो यसमा धारणा? उनी केही पनि बोलेका छैन रहेछ। मेटमणी चौधरीलाई बचाउँछन्, अब माधव नेपालले बचाउँछन्, होइन माधव नेपालले सबभन्दा प्यारो मान्छे मेटमणी चौधरी माधव कुमार नेपालको, घनश्याम भुसाल र झलनाथ पूर्व प्रम झलनाथको केही पनि लाग्नेवाला छैन, माधव नेपालले बचाउँछन्। यति भन्नुहोस्, यो उनको बारेमा धेरै कुरा गरिरहनु पर्दैन। अब संसद मैले अघि नै भनिसकेँ, यसलाई दोहोऱ्याइरहनु पर्दैन। तुरुन्त यो राष्ट्र विप्लव हो, संविधान त पनि संविधान विरुद्ध यही उहाँहरूले मानेको उहाँहरूले बनाएको संविधान यदि उहाँहरूले अक्षरै पालना गर्ने हो भने संविधानको धारा 5(2) हेर्नुहोस्, त्यो राष्ट्र विप्लवमा पर्छ, राष्ट्रद्रोह। त्यहाँ हेर्नुहोस् खोतले, अनि यो त कानुनै आकर्षित हुने विषय हो, कानुन आकर्षित हुने विषय हो। सिधै प्रहरीले एरेस्ट पनि गर्न सक्छ मेटमणी चौधरीलाई, हैन दायाँमा सभामुखले निलम्बन गर्ने के गर्ने अर्को पाटो होला, तर यही अभिव्यक्तिका आधारमा सिधै प्रहरीले एरेस्ट गरेर प्रहरीले सेनाको चाहिँ परामर्श सल्लाहमा एरेस्ट गरेर सभामुखलाई पत्र संसदलाई जानकारी गराउन सक्छ। सभामुखलाई जानकारी चाहिँ गराउनु पर्छ, एउटा सांसदलाई पक्राउ गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्यो पर्छ। सिधा कसैले उजुरी दिए पनि नदिए पनि प्रहरीले आफ्नै नोटिसमा राखेर मेटमणी चौधरीलाई पक्राउ गर्न सक्छ, सभामुखलाई जानकारी दिएर पक्राउ गर्न सक्छ। तर यो विषय त एकदम हल्का फुल्का विषय त होइन नि होइन सर, होइन गम्भीर, मैले भनिसकेँ त यो टेलिभिजनमा गएर हुन्छ क्या सांसद, यति यो कुरा यो मेटमणीलाई भोलि छोडियो भने अर्को कुनै सांसद अथवा पार्टीको महत्त्वपूर्ण नेताले के भन्छ भने अब सिक्किमलाई चाहिँ जनमत सङ्ग्रह गरौँ, सिक्किमीकरणको ढाँचाबाट जाउँ नेपाल भनेनन् भन्छन्, त्यो भनेनन् भने तपाईँ नोटिस गरेर राख्नुहोस् त्यो भन्छन्। यदि यिनलाई कारवाही गरेन भने हामी हाम्रो जुन माधव कुमार नेपालमाथि पनि प्रश्न उठ्यो, उनको सबैभन्दा प्यारो मान्छेले यो कुरा गरिराखेका छ भने माधव कुमार नेपालको ब्याक फोर्समा आँटमा हिम्मतमा बोलेको हो कि होइन मेटमणी चौधरीले भनेर प्रश्न गर्नु पर्यो नि। अब माधव कुमार नेपालको त प्यारो मान्छे हो मेटमणी चौधरी, अब माधव नेपालले के भूमिका खेल्छन् के गर्छन्? अब म तराईका दाङका पश्चिम दाङका मध्यपश्चिमका भूमिपुत्र थारू समुदायका आदरणीय व्यक्तित्वहरू त्यहाँ नेता पनि हुन्छ बुद्धिजीवी पनि हुनुहुन्छ होइन, त्यस्ता व्यक्तिहरूलाई म भन्न चाहन्छु अब यो नेपाल सरकारबाट कारवाही गरेन, नेपालको संसदले कारवाही गरेन भने तपाईँको चाहिँ नि नेपालको न्यायिक निकायबाट कारवाही भएन भने जनताको हातमा छ, त्यहाँको मतदाता दाजुभाइ दिदीबहिनीको हातमा छ, उहाँहरूले पक्कै पनि उहाँहरूलाई देशप्रतिको चिन्ता छ, उहाँहरूले मेटमणी चौधरीलाई जनताले कारवाही गर्नुपर्छ, दाङमा छिर्न नदिने हो कि अथवा उहाँ मत फिर्ता लिएर सरकारले कारवाही गरेन भने दाङका जनताले जनकारवाही गर्नुपर्छ। मतदाताको हातमा गयो, यदि मतदाता जिल्ला प्रवेश गर्न निषेध गरिदिनु भयो मेटमणी चौधरीलाई, निषेध मात्र होइन मतदाताले मेरो मत फिर्ता लियो भने आन्दोलन चलायो भने सरकारलाई गाह्रो पर्छ त, त्यहाँ त नैतिकताको प्रश्न आउँछ सरकारलाई, जस जसले मत हाले हाम्रो मत फिर्ता लिए भनेर आन्दोलन गर्ने यति तल गिरेर पनि भन्न सक्ने नेताहरू हुँदो रहेछ है। सिधै आफ्नो देशको भूमि नै यो हाम्रो होइन इन्डियाको अर्काको त्यसको देशमा सक्ने मान्छे पनि जन्मेको रहेछ यो देशमा, त्यो मान्छेको नाम रहेछ मेटमणी चौधरी, पूर्व मन्त्री भएको मान्छे सर, यो देशको पूर्व मन्त्री बालवाला सांसद एउटा पार्टीको जिम्मेवार पदाधिकारी माधव कुमार नेपालको दाहिने हात मेटमणी चौधरीको कुरा थाहा छ, उहाँ जानकारी छु मसँग, उहाँको सबै जानकारी छ। मलाई यो हामीले यही प्रश्नलाई दोहोऱ्याउनु भन्दा पनि यदि यहाँ यो व्यवस्था देशको पक्षमा छ भने, यो संविधान देशको पक्षमा छ भने, यो अहिले देश सञ्चालन गर्ने देश सञ्चालन गर्ने शासकहरू प्रशासकहरू यदि नेपाली हुन् भने 24 घन्टाभित्र उनलाई चाहिँ नि निलम्बन गरेर कारवाही गर्नुपर्छ, पहिलो कुरो त्यो। दोस्रो कुरो, त्यो हिम्मत भएन भने मैले दोहोऱ्याएँ, अब त्यसको त्यो चाहिँ दाङमा यदि उसको मतदाता मेटमणीलाई मत दिएर जिताउने आम मतदाताहरू जुन उनीहरू उहाँहरू राष्ट्रवादी हुनुहुन्छ भने उहाँहरू पनि
उसको मेटमणिको प्रति सहमत हुनुहुन्छ भने उहाँहरु कारण सर उनले अलिकति पनि रियलाइज गरेछ छैनन् के अहिलेसम्म पनि दम्म छ त उनले त खिसी टुटी पो गरिराछन् त अरुलाई त मजाकको पात्र बनाइराख्या छ ल त्यो गंगा चौधरी जस्तो राष्ट्रवादी व्यक्तित्व नेत्री हुनुहुन्छ त्यहाँ होइन अर्को शान्ता चौधरी पनि हुनुहुन्छ त्यहाँ अरू अरू पनि छन् सबैले तपाईँलाई लाग्छ कि नेकपा यसलाई स्पष्टीकरण सोध्यो मेटमणीलाई केही कारवाही गर्छ भन्ने लाग्छ तपाईँलाई अलिकति कारवाही गर्न सक्छ तपाईँलाई के लाग्छ अब के यो आँखामा छारो विश्वास लाग्दैन यो आँखामा छारो हालेको मात्र होइन उनले चाहिँ नि अरू प्रसङ्गसँग जोडेको छु मैले बिआरआईको बारे पनि बोलेको छु के भन्लान् त्यहाँ होइन बिआरआईको पक्षमा पनि बोलेको छु मैले त्यो मात्रै होइन भन्ने चाहिँ त्यो मैले उनले त लेखेका छन् अगाडि र पछाडि बोलेको कुरा केही नसुनिकन बिचको कुरामा मात्र गर्ने यहाँ त्यहाँ भन्ने खालको जे भयो नि गलत कुरा अगाडि भएर भयो नि पछाडि जे भयो नि नराम्रो कुरा नराम्रै हो के देशघाती कुरा देशघाती नै हो केपीओलीले गर्न नहुने काम गरेको अरे क्या थुच्चे नक्सा जारी गरेर उनले त त्यो भने नि त अब केपी ओलीले हेरौँ त प्रधानमन्त्री हुनुहुन्छ उनलाई कति के गर्न सक्छन् अनि चुचे नक्साको चाहिँ मैले केपी ओलीले पनि एक्सन लिन पर्यो होइन यो प्रधानमन्त्रीले छ त अधिकार छ त मुलुकको कार्यकारी प्रधानमन्त्री छैन अनि अनि अब यदि मेटमणी चौधरीको पक्षमा नेकपा यस लाग्यो भनेदेखि ऊ पनि देशद्रोही भइहाल्यो कसैले पछि पोषण गर्न सक्ने स्थिति पनि होइन र यस्ता देशद्रोहीहरूलाई ठेगान लगाउने उपयुक्त मौका पनि हो नि यो एउटालाई सबक सिकायो भने अर्कोले मुन्टो उठाउने देशको बारेमा अहिले केही गरेनन् भने पनि अहिले यिनले त्यतिकै भए भने पनि आगामी 84 को निर्वाचनमा नेपाली जनता छन् भने त्यस्तो पार्टीलाई भोट हाल्दैन